आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। चितवन 3बाटै चुनाव लड्ने र आफू प्रधानमन्त्रीको दौडमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतले चिया निर्यातमा समस्या खडा गर्न नहुने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। सबै दललाई सम्मान हुने गरी सिट बाँडफाँड गर्नुपर्ने खनालको दाबी। चुनावका लागि नेकपा एमालेले दल दर्ता गरायो। चालु संसद अधिवेशन अझै केही समय चल्ने कानुन मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। सबै उम्मेदवारहरूको समान हैसियत हुने गरी समाचार प्रसारण गर्नुहोस् भन्दै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको सञ्चार माध्यमलाई अनुरोध। कांग्रेससँग एक्लै भिड्ने हिम्मत नरहेको नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीको भनाई। देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको कदर हुनुपर्ने नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेको धारणा। प्रधान न्यायाधीश विरुद्धको महाभियोग यही संसदबाट टुङ्गो लाग्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको स्पष्टोक्ति। आगामी निर्वाचनपछि सांसदहरूको संख्या बढी हुने खतरा रहेको नेकपा एमालेका सांसद खगराज अधिकारीको दावी। उपेन्द्र यादवसँगै सरकारमा बसेर काम गर्न कठिनाई नरहेको राजेन्द्र महतोको भनाई। निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न सरकार तयार रहेको कानुन मन्त्री शर्माको धारणा। आगामी निर्वाचनमा गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। अहिलेको निर्वाचन प्रणालीमा समस्या रहेको एमाले सांसद गणेश कुमार पहाडीको धारणा। महिला लक्षित रिजर्भ सिटको व्यवस्था गरिनुपर्ने सांसद दिव्यमणि राज भण्डारीको स्पष्टोक्ति। समानुपातिक सांसदलाई विभेद भएको सांसद दुर्गा पौडेलको गुनासो। समानुपातिक निर्वाचन प्रणाली महिलाका निम्ति हो भन्ने भ्रम पैदा भएको सांसद रेखा शर्माको आरोप। निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको सांसद हृदय त्रिपाठीको भनाई। प्रधानमन्त्री संसद प्रति जवाफदेही नभएको सांसद खगराज अधिकारीको आरोप। कोरोना महामारीको चौथो लहर सुरु भएपछि पहिलो पटक एकै दिन 1000 बढी नयाँ संक्रमित थपिए। परीक्षण भए अझ बढ्न सक्ने चिकित्सकहरूको चेतावनी। काठमाडौँ महानगरपालिका र नर्भिक अस्पताल बीच सम्झौता। फोहोर काठमाडौँका मेयरलाई जिम्मा लगाएर हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीकी सांसद निरा देवी जैरूको प्रश्न। कार्तिक तेस्रो साता सीएनआई रोजगार तथा सिप मेला हुने। सृजनशील लघुवित्तले पायो आइपिओ खुल्ला गर्ने अनुमति। केन्यासँगको श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। एन्फाको चिठी आफूले पाएकै छैन के जवाब दिनु भन्दै नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुतायरीको गुनासो। नेप्से परिसूचक 2.06%ले घट्यो। 2.81 करोडको कारोबार। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नियमित स्तनपानले मोटोपना घटाउने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 25 गते बुधबार ईस्वी सम्वत सन् 2022 अगस्त 10 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू तपाईलाई काम लाग्ने हेर्नै पर्ने मुख्य खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने दर्शक महानुभाव सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुभयो। नेपाल आदिवासी जनजाति महासंघले 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै देउवाले आदिवासी जनजातिहरूको भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले आदिवासी जनजातिको भाषा संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको पनि बताउनुभयो। उहाँले नेपालमा विभिन्न जात जाति भाषा धर्मका मानिसहरू बसे तापनि सामाजिक सद्भाव र सहिष्णुता राम्रो रहेको भन्दै यस प्रकारको सहिष्णुतालाई दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्ने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा वनको बहुआयाम रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सदुपयोग गरेर मुलुकमा रोजगारीको अवसर सृजना गर्न सकिने, विकास र समृद्धिको अभियानलाई तीव्रताका साथ अगाडि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। सामुदायिक वन दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालले सामुदायिक वन मार्फत विश्वलाई सकारात्मक योगदान पुर्याएको पनि स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने बताउनु भएको छ। जापानमा रहनुभएका उहाँले त्यहाँ नेपाली पत्रकारहरूसँगको कुराकानीमा विभिन्न जिल्लाबाट चुनाव लड्न प्रस्ताव आए पनि आफू चितवनबाट उम्मेदवारी दिने बताउनु भएको छ। मैले प्रष्टसँग 4-5 महिना अघिदेखि नै भनेको छु, म अन्तबाट होइन चितवनबाटै लड्छु, चितवनको पनि क्षेत्र नम्बर 3 बाटै लड्छु। उहाँले भन्नुभयो बरु तपाईहरू जापानमा रहने साथीहरूले पनि सहयोग गर्नुहोला। देशको केन्द्रबिन्दुमा रहेको र विकासको तीव्र गतिमा जाने सम्भावना भएकाले देशभरि सन्देश जाओस् भनेर चितवनलाई आफूले महत्त्व दिएको पनि प्रचण्डले भन्नुभएको छ। यसैबीच प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा भने नरहेको स्पष्टीकरण दिनुभयो। राजनीतिक स्थिरता र विकासको वातावरण बनाउन आफ्नो भूमिका भई पुग्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री बन्ने अफर मलाई धेरै आयो, 2074 पछि आयो, म प्रधानमन्त्रीको रेसमा छैन भने मैले उहाँले भन्नुभयो अहिले पनि प्रधानमन्त्रीको प्रस्ताव छ तर म प्रधानमन्त्रीको रेसमा छैन उहाँको भनाइरहेको छ। चुनावपछि प्रधानमन्त्री हुन खोजेको भनेर हल्ला चलाइएको भन्दै प्रचण्डले भन्नुभयो म त्यस्तो छिना झपटीमा छैन, म 2 चोटि प्रधानमन्त्री भइसकेको छु। मेरो चाहना देशमा सुशासन र विकासको वातावरण बनोस् भन्ने छ, त्यसमा योगदान गर्न मन छ। एकचोटि जीवनको बाँकी अवधि देशको विकासमा नयाँ मोडल दिन मन छ उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतले निर्वाचनको मुखमा आएर चिया निर्यातमा समस्या खडा गर्न नहुने बताउनुभयो। भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै त्यस्तो हुन नदिन खनालको नेतृत्वमा इलामका चिया उत्पादकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षणपछि नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खडा गर्नु भनेको छिमेकीले छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताउनुभयो। उहाँले नेपालले भारतमा चिया निर्यात गर्दा पाएको सुविधा कटौती गर्न सरकारले दिन नहुने पनि बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धन गरेर जाँदा सबै दललाई सम्मान हुने ढङ्गले सिट बाँडफाँड हुनुपर्ने बताउनुभयो। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरका बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको बारे जानकारी गराउन बालुवाटार पुग्नुभएका उहाँले प्रधानमन्त्रीसँगको भेटपछि यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनमा अहिले दलहरू थप्ने विषयमा जे आधारमा थपिएको छ त्यही आधारमा आवश्यक तालमेल गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शङ्कर पोखरेल नेतृत्वको एमालेको टोलीले मङ्गलबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। संविधान र कानुनी व्यवस्था अनुसार आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने काम गरिएको महासचिव पोखरेलले बताउनुभयो। उहाँले आफ्नो पार्टी दल दर्ता गरेसँगै सो निर्वाचनको तयारीमा पनि विधिवत रूपमा प्रवेश गरेको बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले चालू संसद अधिवेशन अझै केही समय चल्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले चालू संसद अधिवेशन केही समय अझै चल्ने बताउनु भएको हो। उहाँले यो संसदले धेरै कानुनहरू बनाउन बाँकी रहेको उल्लेख गर्दै सम्भव भएसम्मका कानुनहरू बनाइने बताउनुभयो। मन्त्री शर्माले राज्यका विभिन्न क्षेत्रमा अझै पनि सकारात्मक विविध आवश्यक रहेको बताउनु भएको छ। उहाँले राजनैतिक क्षेत्रको अलावा लोकसेवा आयोगले समेत सकारात्मक विविध को व्यवस्था गरेको भन्दै अरू ठाउँहरूमा पनि सकारात्मक विभेद गर्नुपर्ने बताउनु भएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सबै उम्मेदवारहरूको समान हैसियत हुने गरी समाचार प्रसारण प्रकाशित गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। विगतमा कतिपय अवस्थामा राजनीतिक दल र तिनका उम्मेदवारहरूलाई निर्वाचनको सिद्धान्त विपरीत फरक हैसियत हुने गरी समाचार प्रसारित हुने गरेको पाइएको उल्लेख गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा त्यस्तो विभेद नगरी समाचार प्रसारण तथा प्रकाशन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभएको हो। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमालेले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनुभयो। सांसद गेवालीले गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग भने छलफल गरेर केही ठाउँमा सहकार्य हुन सक्ने बताउनुभयो। उहाँले गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम नेकपा एमालेमा नरहेको उल्लेख गर्दै आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने बताउनुभयो। उहाँले कमजोरले अरूको साथ खोज्ने तर बलियोले एक्लै लड्ने सामर्थ्य राख्ने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले आगामी निर्वाचनमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर मात्रै आगामी निर्वाचनको सिट बाँडफाँड हुनुपर्ने बताउनुभयो। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसले स्थानीय तहमा आएको निर्वाचनको परिणाम अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने कुरा उल्लेख गरेको सञ्चारकर्मीहरूको प्रश्नप्रति उहाँले पार्टीले देउवालाई प्रधानमन्त्री बनाउँदा खेलेको भूमिकाको पनि कदर पर्ने बताउनुभयो। उहाँले एकीकृत समाजवादीले सहयोग नगरेको खण्डमा देउवा प्रधानमन्त्री बन्न नसक्ने स्थिति रहेको भन्दै सबैलाई सबै क्षेत्रको भूमिकाको कदर गरेर सिट बाँडफाँड हुने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव यही संसदबाट टुङ्गो लाग्ने दाबी गर्नुभएको छ। संसद बाहिर सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उहाँले यही संसदले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको टुङ्गो लगाउनु पर्ने बताउनुभयो। सोही अनुसार नै महाभियोग प्रस्तावको अगाडि बढाइएको उहाँको स्पष्टोक्ति छ। उहाँले समितिले छिट्टै नै अध्ययन र अनुसन्धानका कामहरू गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने कुरामा माओवादी केन्द्र आशावादी रहेको बताउनुभयो। नेकपा एमालेका सांसद खगराज अधिकारीले आगामी निर्वाचनपछि संविधानले तोकेको सीमाभन्दा बढी सांसदहरू हुने जोखिम रहेको बताउनुभयो। संसद बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। सांसद अधिकारीले मनोनयन दर्ता गर्ने सांसदहरूको त्यसपछि समय सकिएपछि मनोनयन नगर्ने सांसदहरूको समय फागुन 21 गतेसम्म रहने कुरा रहेको बताउनुभयो। उहाँले कुनै पनि मनोनयन दर्ता नगराएका सांसद फागुन 21 गतेसम्म सांसद हुन पाउनुपर्छ भनेर मुद्दा हल्न गएमा सांसदको संख्या संविधानले तोकेको भन्दा बढी हुने खतरा रहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा राष्ट्रिय स्वाधीनता र स्वाभिमानको लडाईँमा र भू राजनीतिमा नेपालको अस्तित्व रहने कि नरहने भन्ने लडाईँमा विदेशीका लागि कम्फर्टेबल हुनेहरू र देशका लागि कम्फर्टेबल हुनेहरू बीचको प्रतिस्पर्धा हुने बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने विषय चाँडै टुङ्गो लाग्ने बताउनुभयो। संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। सांसद महतोले सरकारमा मन्त्री बन्ने कुरा र आगामी निर्वाचनका लागि गठबन्धन गर्ने कुरामा छलफल भइरहेको बताउनुभयो। उहाँले छलफल सकारात्मक रहेको र अबको केही दिनमा नै टुङ्गो लाग्ने बताउनुभयो। उहाँले जसपासँग सँगै बसेर काम गरिसकेकाले सरकारमा सँगै बस्नका लागि कुनै कठिन नरहेको पनि बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानुनको संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको हो। उहाँले त्यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालका कानुनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्दै निर्वाचनको प्रयोजनको सन्दर्भमा लैङ्गिक समानता र समावेशिताको अनुकूल नै कानुन परिमार्जन गर्ने सरकार को नीति रहेको स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गर्नुभयो। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका राजनीतिक दलहरूले मात्र निर्वाचनमा गठबन्धन गर्ने जिकिर गर्दै महासचिव पोखरेलले यस्तो भनाइराख्नु भएको हो। निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्नु भएका उहाँले सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा निर्वाचनमा बहुमत कुनै दलले ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरेर जाने
कुरा लोकतन्त्रमा हुने गरेको भए पनि चुनावमा गठबन्धन गरेर जाने कुरा भने हुने नगरेको बताउनुभयो। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनसँग कुनै नीति उद्देश्य र लक्ष्य नभएकाले आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने गरेको आरोप पनि लगाउनुभयो। नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले अहिलेको निर्वाचन प्रणालीमा समस्या रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अहिलेको निर्वाचन प्रणाली भड्किलो र महँगो रहेको बताउनुभयो। उहाँले अहिलेको निर्वाचन प्रणालीबाट महिला मात्र नभई पुरुषहरू पनि प्रत्यक्ष निर्वाचन लड्न डराइरहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणाली महँगो भएकाले पुरुष सांसदहरू पहिलो हुने निर्वाचन प्रणालीबाट भागेर समानुपातिकतिर जान खोजिरहेको बताउनुभयो। सांसद पहाडीले अहिले सांसदहरूमा प्रत्यक्षभन्दा समानुपातिक चुनाव लड्ने होडबाजी रहेको दावी गर्नुभयो। उहाँले निर्वाचन प्रणालीलाई सस्तो र सरल बनाउने तर्फ जान सके मात्रै प्रत्यक्षतर्फ प्रतिस्पर्धामा आउन महिला पुरुष सबै अग्रसर हुने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले निर्वाचन क्षेत्रहरूमा महिला लक्षित रिजर्भ सिटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद राज भण्डारीले संविधानले 1/3 महिलाहरू नै हुनुपर्छ भन्ने कुरा गरेको उल्लेख गर्दै निर्वाचन क्षेत्रमा महिलालाई रिजर्भ सिटको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले जातीय दृष्टिकोणले क्लस्टरको आधारमा जुन ठाउँमा बेसी छ त्यो क्लस्टरको आधारमा सिट रिजर्भ हुनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको हो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका सांसदलाई विभेद गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद पौडेलले प्रत्यक्ष निर्वाचित सदस्यलाई जति अधिकार छ त्यो पूर्ण अधिकार समानुपातिक सदस्यलाई पनि छ भन्ने कुरा ऐन बनाएर जान जरुरी रहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा प्रत्यक्ष तर्फका लागि महिलाको हकमा सम्बन्धित कोटा छुट्याउन पनि माग गर्नुभयो। उहाँले महिला र दलितलाई प्रत्यक्ष तर्फ आरक्षित कोटा छुट्याएर जानुपर्ने र त्यसको कति संख्या छुट्याउने भन्ने कुरामा छलफल हुन आवश्यक रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समानुपातिक निर्वाचन प्रणाली महिलाका निम्ति हो भन्ने भ्रम पैदा भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संघ र प्रदेशमा मिश्रित निर्वाचन प्रणालीको मर्यादा नै कायम नरहने गरी समानुपातिक निर्वाचन प्रणाली भनेको महिलाका निम्ति हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको पुरुषका निम्ति हो भन्ने जस्तो व्यवहार भइरहेकोमा आपत्ति जनाउनु भएको हो। उहाँले प्रत्यक्ष निर्वाचनमा महिला प्रतिनिधि घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर प्रत्यक्ष निर्वाचनतर्फ संघ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन जरुरी रहेको बताउनुभयो। उहाँले कानुनी व्यवस्था बाध्यकारी भएन भने सम्भव नहुने कुरा स्पष्ट भइसकेको भन्दै यसलाई प्रभावकारी रूपमा बाध्यकारी कानुनको व्यवस्था बनाएर महिला प्रतिनिधिको समान उम्मेदवारी गराउन जरुरी रहेको पनि बताउनु भएको हो। प्रतिनिधि सभाका सांसद हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा समय माग गर्दै सांसद त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको हो। उहाँले नयाँ निजामती कर्मचारी ऐन नल्याएसम्म कुनै पनि सरकार लोकप्रिय नहुने दावी गर्नुभएको छ। सांसद त्रिपाठीले कर्मचारी समायोजन भएर गएका कर्मचारीलाई कर्मचारी मान्ने कि नमान्ने कुरामा समेत दुविधा रहेको बताउनुभयो। उहाँले निजामती ऐन नबनेसम्म यस्तो दुविधा रहिरहने जिकिर समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवा आफै संसदप्रति जवाबदेही नभएको आरोप लगाउनुभयो। पूर्व गृहमन्त्री समेत रहनुभएका सांसद अधिकारीले महिनाको 2 पटक प्रतिनिधि सभामा उपस्थित भएर 1 घण्टाको प्रश्नोत्तर कार्यक्रममा भाग लिने नियमावली भए पनि प्रधानमन्त्री देउवा सो कार्यक्रममा 1 पटक पनि सहभागी नभएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। उहाँले सत्ता पक्ष र सरकार संसदप्रति जवाबदेही नभएकाले महिलाहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल पनि ओझेलमा दावी समेत गर्नु भएको छ। कोरोना महामारीको चौथो लहर सुरु भएपछि पहिलो पटक एकै दिन 1000 बढी नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार देशभर 6300 नमुना परीक्षण गर्दा 1090 जना नयाँ संक्रमित थपिएको जनाइएको छ। जबकि 31 वैशाखमा संक्रमितको संख्या 1 अङ्क अर्थात् 2 मा झरेको थियो। असार 1 मा पनि संक्रमण दर 0.64% मात्र थियो। तर 1.5 महिनामा कोरोना संक्रमण दर झण्डै 30 गुणाले बढ्दै 17.30% मा पुगेको छ। समग्र देशभरको संक्रमण दर एन्टिजेन तथा पीसीआर परीक्षणमा 17.30% भए पनि सरकारी प्रयोगशालाहरूको तथ्याङ्क हेर्दा परीक्षण गरिएको 45% सम्म संक्रमण भएको तथ्याङ्कले देखाएको छ। त्रिवी शिक्षण अस्पतालमा पछिल्लो 24 घण्टामा 139 नमुना परीक्षण पीसीआर गरिएको थियो, जसमध्ये 60 जनामा संक्रमण पुष्टि भएको छ। यो 43% भन्दा बढी हो। पाटन अस्पतालको प्रयोगशालामा पछिल्लो तथ्याङ्क अनुसार 33 नमुना परीक्षण गर्दा 12 जना अर्थात् संक्रमण दर
36.36% रहेको जनाइएको छ। अस्पतालका मेडिकल डाइरेक्टर तथा कोरोना फोकल पर्सन प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार 3 हप्ता अगाडिसम्म यस्तो संक्रमण दर 5% रहेको बताइएको छ। यसै बीच चिकित्सकहरूका अनुसार परीक्षण अझ बढाउनु पर्ने र परीक्षण बढाउँदाखेरिको अवस्थामा अझै कोरोना संक्रमितको संख्या बढ्न सक्ने बताइएको छ। नर्भिक अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति भएको छ। महानगरपालिकाले नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल अल्टिमेटम अनुसार संरचना नभत्काउने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गर्नुभएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद निरादेवी जैरूले काठमाडौँको फोहोर 4 दिन व्यवस्थापन गर्न नसके बस्न नसक्ने अवस्था आउने बताउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै सांसद जैरूले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका मेयर मात्रै नभएर संघीय सरकारको सम्बन्धित मन्त्रालयले त्यसको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनको कार्य यथाशीघ्र गर्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। नेपाल उद्योग परिसंघले कार्तिक 17 गतेदेखि 20 गतेसम्म CNI रोजगार तथा सिप मेला गर्ने भएको छ। परिसंघले पत्रकार सम्मेलनको आयोजना गरी कार्तिकको 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा CNI रोजगार तथा सिप मेला 2022 गर्ने जनाएको हो। 4 दिने मेलामा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी रहने परिसंघले जनाएको छ। नेपाल धितोपत्र बोर्डले सृजनशील लघुवित्तलाई धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन IPO गर्ने अनुमति दिएको छ। सोमबार बसेको बोर्डको बैठकले कम्पनीलाई IPO निष्कासन गर्ने स्वीकृति प्रदान गरेको हो। कम्पनीले 3,93,75,000 रुपैयाँ बराबरको 3,93,750 किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको थियो। बोर्डले कम्पनीलाई IPO निष्कासन गर्न स्वीकृति प्रदान गरेको हो। पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेट्दै नेपाल क्रिकेट संघ क्यानले मंगलबार केन्या भ्रमणका लागि 16 सदस्य नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्यामा आयोजना हुन लागेको 5 2020 र 3 एक दिवसीय सिरिजका लागि मंगलबार क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो, जसमा ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन् भने अन्डर 19 टोलीका विकेट किपर अर्जुन साउथ पनि टोलीमा अटाएको जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल संघ एन्फाको कुनै पत्र नपाएको बताउनुभयो। खेलाडी संघको विवादबारे छानबिन गर्न गठित समितिको प्रतिवेदनबारे महासचिव किरण राईले अल मुताइरीको धारणा माग्दै पत्र पठाएको तर त्यसको जवाफ नपाएको एन्फा स्रोतले बताएको थियो। एन्फाको पहिलो कार्य समिति बैठकले महासचिव किरण राईलाई प्रशिक्षकको विषयमा छानबिन समितिको प्रतिवेदन अनुसार प्रक्रिया अगाडि बढाउन जिम्मा दिएको थियो, जसअनुसार महासचिव राईले प्रतिवेदनको विषयमा जानकारी गराएर त्यसप्रति धारणा माग गर्दै अल मुताइरी पत्र पठाएको जनाइएको छ। अल मुताइरीले त्यसको जवाफ नदिएको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएको थियो। त्यो समाचार सार्वजनिक भए लगत्तै आफूले एन्फाको इमेल नपाएको पनि उनको भनाइरहेको छ। अहिले पाएको कहिलेसम्म जवाफ दिनुपर्ने हो त्यो नलेखिएको भन्दै उनले आफ्ना कानुन व्यवस्थासँग छलफल गरेर मात्र जवाफ दिने बताएका छन्। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार परिसूचक नेप्सेमा उच्च गिरावट आएको छ। मंगलबार नेप्से 43.35 अंक 2.06% गिरावट हुँदा 2060.73 अंकमा बन्द भएको छ। मंगलबार सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। नेप्सेमा गिरावट भए पनि मंगलबार बजारमा 66,46,036 किता शेयर किनबेच हुँदा 2,81,51,44,598 रुपैयाँको कारोबार भएको छ, जसमध्ये नागरिक लगानी कोषको 15,10,98,000 को कारोबार भएको छ। 30% बोनस शेयर बुक गर्ने अन्तिम दिन नेप्सेमा कम्पनीको शेयर कारोबारमा आकर्षण देखिएको जनाइएको छ। यस्तै शिवम सिमेन्टको 13,78,000 को कारोबार भएको छ। मंगलबार नेप्सेमा 181 कम्पनीको शेयर कारोबार भएकोमा 181
71 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 9 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 1 कम्पनीको शेयर मूल्य स्थिर छ, जसमध्ये हिमालयन हाइड्रो पावर लिमिटेडको शेयर 9.97% ले वृद्धि भएको छ। हिमालयन पछि धेरै कमाउने गुराँस लघुवित्त वित्तीय संस्था नेपाल इन्भेस्टमेन्ट डिभेन्चर लगायतको बताइएको छ। मंगलबार सबैभन्दा बढी गुमाउनेमा गणपति लघुवित्त वित्तीय संस्था छ। त्यस्तै गणपति पछि धेरै गुमाउनेमा घलेम्दी हाइड्रो पावर, पञ्चकन्या माई हाइड्रो पावर लगायतको रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले नियमित स्तनपानले मोटोपना घटाउने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पौष्टिक आहारका कारणले होस् या जङ्क फुडको खानाले हिजो आज बच्चाहरूको तौल चाहिने भन्दा बढी हुने गरेको छ। आफ्नो आमाको दूध राम्ररी खान नपाएका भए पनि बालबालिकाहरू बजारमा पाइने विभिन्न आहार खाने गर्छन्, जसको कारण मोटो घाटो देखिने गरेका छन्। अझ विकसित देशहरूमा त बच्चाको मोटोपना मुख्य समस्या बनेको छ। तर अनुसन्धानले के भनेको छ भने जो बच्चाले लामो समयसम्म आमाको दूध खान पाउँछ र नियमित स्तनपान गर्न पाएको छ उसमा मोटोपनाको सम्भावना निकै कम हुन्छ। हालै जापानमा गरिएको एक अध्ययन यस्तो कुरा देखाएको छ। 43,000 बच्चाहरूमा गरिएको एक अध्ययनमा जो बच्चालाई 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराइएको थियो ती बच्चाहरूमा मोटोपना हुने सम्भावना 15% कमी देखिएको छ। उनीहरू बलियो, दह्रो र फुर्तिलो भएको पाइएको छ। तर जो बच्चाले आमाको दूध बाहेकका कृत्रिम वस्तुहरूको सेवन गरी उनीहरू फुर्तिलो तेजिलो भएनन् तर उनीहरूमा मोटोपना देखियो। अनुसन्धानकर्ताहरूले स्तनपानले बच्चाको मात्र नभई आमाको स्वास्थ्यमा समेत फाइदा पुग्ने बताएको छ। उनीहरूले भनेका छन् लामो समयसम्म आमाको दूध खाने बच्चालाई पेटको समस्या, संक्रमण तथा एलर्जी हुने सम्भावनाबाट बचाउँछ। सो अध्ययनमा 7-8 वर्षका कम तौल भएका बच्चा, सामान्य तौलका बच्चा र बढी तौल भएका बच्चाहरूलाई समावेश गरिएको थियो। दर्शक महानुभाव, आज हामीले स्तनपान नियमित गराउँदा मोटोपना घटाउने विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।